नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हिल डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकबिन, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, मानसिक र सामाजिक रूपमा पनि स्वस्थ हुनु हो। यस कार्यक्रमको अवधिभर हामी मानिसमा लाग्न सक्ने विभिन्न रोग र स्वास्थ्य क्षेत्रमा हुने विभिन्न गतिविधिका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौं। दर्शकबिन, आजको माउन्टेन हिल डेस्कमा हामी मानिसले निन्द्राको समयमा घुर्ने समस्यालाई लिएर उपस्थित भएका छौं। मानव स्वास्थ्यमा धेरै स्वास्थ्य समस्या हुन्छन्। कतिपय समस्याका बारेमा मानिस जानकार हुन्छन्, कतिपय समस्याका बारेमा मानिस जानकार हुँदैनन्। आजको माउन्टेन हेल्थ डेस्कमा हामी त्यस्तो टपिकलाई प्राथमिकता दिइरहेका छौं जुन यो समस्या सबैको घर घरमा हुन्छ, सबैका प्रायसो घरका सदस्यहरूलाई हुन्छ, तर यसको ट्रिटमेन्टको बारेमा थाहा नभएर मानिसहरू चाहिँ यो समस्यालाई चाहिँ आत्मसात गरेर चाहिँ मानिसहरू बसिरहेका हुन्छन्। तर आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानिसमा निदाइरहेको बेलामा यो घुर्ने समस्या कस्तो खालको समस्या हो, यो के कजले गर्दाखेरि चाहिँ उत्पन्न हुने गर्दछ, यसका सिम्पटमहरू के हुन्, यसको फर्दर ट्रिटमेन्ट चाहिँ कसरी गरिन्छ भन्ने विषयमा नै आजको माउन्टेन हेल्थ डेस्कमा हामी केन्द्रित रहनेछौँ। निद्रामा मानिस जब घुर्ने गर्दछन् त्यसले गर्दाखेरि यो एउटा सोसाइटीमा डिभोर्स हुने कजमा पनि पर्ने गर्दछ र यसले गर्दाखेरि आफूसँगै सुत्ने मानिसलाई पनि राम्रोसँग निन्द्रा पर्दैन र यसले गर्दा मानिसमा एकदम इरिटेट हुने, आफ्नो कामहरू राम्रोसँग गर्न नसक्ने, यसले गर्दा धेरै समस्याहरू पनि मानिसको डेली रुटिनमा पनि चेन्जहरू आइरहेका हुन्छन्। त्यसैले आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानिसले निदाइरहेको बेलामा किन घुर्छन्, यो स्लिप डिसअर्डर भनेको के हो, यिनै विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ। अझ यसका विषयमा विस्तृत रूपमा बुझ्नका लागि हामीले ब्लूबर्ड इन्टरनेसनल क्लिनिकका डेन्टल सर्जन डाक्टर पराक्रम पराजुलीसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकबिन, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानिसमा हुने घुर्ने समस्याका बारेमा कुराकानी गर्नेछौँ। 21औं शताब्दीमा विज्ञानले धेरै फड्को मारिसकेको छ, विभिन्न आधुनिक मेसिनहरू भित्रिसकेका छन् र विज्ञानले यति फड्को मारिसकेपछि पनि मानिसमा स्वास्थ्य सम्बन्धी धेरै समस्याका बारेमा मानिस भने अझै पनि त्यति चेतना भएको मानिँदैन। आफूमा भएका समस्याहरू अझै पनि मानिसहरू अगाडि आएर भन्न सक्दैनन्। आज हामी मानिसमा हुने यस्तै समस्या मध्ये मानिसमा घुर्ने समस्याका बारेमा माउन्टेन हेल्थ डेस्कमा केन्द्रित हुनेछौँ। र आज हामीसँग कुरा गर्नका लागि ब्लूबर्ड इन्टरनेसनल क्लिनिकका डेन्टल सर्जन डाक्टर पराक्रम पराजुली उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आराम। अब मानिसमा धेरै खालको स्वास्थ्य समस्याहरू हुन्छन्। कतिपय मानिस चाहिँ जानी पनि रहेका हुन्छन् र कति चाहिँ जान्दैनन् पनि। उनीहरूले भनौँ न चेतना भएको बेला र अर्धचेतन भएको बेलामा हुने समस्या नै भनौँ पर्छ र सबै मानिसमा हुन सक्छ प्रायसो यो स्लिप डिसअर्डर भन्ने चाहिँ। यो कस्तो खालको समस्या हो? स्लिप डिसअर्डर्सहरू त धेरै प्रकारका छन्। आज हामी स्नोरिङ र स्लिप एप्नियालाई मात्र फोकस गरौँ। अब स्नोरिङ र स्लिप एप्निया अथवा घुर्ने सम्बन्धी थाहा पाउनुभन्दा पनि अगाडि चाहिँ एउटा नर्मल स्लिप भनेको के हो त्यो थोरै जानकारी लिउँ। अडल्टलाई 8 घण्टाको एउटा आइडियल स्लिप चाहिन्छ भनिन्छ, 8 आवर्स स्लिप भनेर भनिन्छ। र यो सुत्ने बेलामा हुने धेरै कुराहरू छन्। धेरै कुराहरू भयो भने एउटा कम्प्लिट रेस्ट पाउँछ, निदाउँदाखेरि कम्प्लिट रेस्ट पाउँछ भन्ने छ। त्यो धेरै कुराहरूलाई छोडेर अहिले हामी 4-5 वटामा फोकस गरौँ। जस्तो कि निदाउँदाखेरि, सुत्दाखेरि हाम्रो बडी फङ्सन घट्छ, यानि कि धेरै हात खुट्टाले धेरै काम गर्दैन, बडी फङ्सन घट्छ। अर्को भनेको ब्लड प्रेसर घट्छ। ब्लड प्रेसर पनि घट्नुपर्छ, जुन हाम्रो नर्मल डेमा हुने ब्लड प्रेसर भन्दा निदाउँदाखेरि ब्लड प्रेसर घट्नुपर्छ। अर्को भनेको ब्रिदिङ रेट पनि घट्छ, जुन हामी दिउँसो काम गरिरहेको बेलामा, बोलिरहेको बेलामा हाम्रो ब्रिदिङ रेट बढ्या हुन्छ। तर निदाउँदाखेरि यो कार्यहरू नहुँदाखेरि ब्रिदिङ रेट घट्छ। ब्रिदिङ रेट घटे तापनि शरीरमा चाहिने अक्सिजन लेभल चाहिँ जहिले पनि मेन्टेन हुन्छ राति सुत्दाखेरि है। यो 4 वटा कुरा हुन जरुरी भयो। यो साथसाथै निदाउँदाखेरि साइकल्सहरू भन्छ, जस्तो कि नन ऱ्यापिड आई मोमेन्ट र ऱ्यापिड आई मोमेन्ट। यो एनआरइएम र आरइएम को साइकल कन्टिन्युस साइकल हुनुपर्छ र डिस्टर्ब हुनु हुँदैन भनेको मतलब यो 5 वटा कुरा राम्रोसित भयो। कोही व्यक्ति निदाउँदाखेरि यो
कुराहरू अकम्प्लिस भयो भने ब्याट्री फुल चार्ज भयो, भोलि हुने कार्य जस्तोको फिजिकल वर्क, मेन्टल वर्कको लागि ऊ फुल चार्ज छ। तर यो कुराहरूमा डिस्टर्बेन्स भयो भने भोलिको काम गर्ने कार्यहरूमा, फिजिकल वर्क, मेन्टल वर्कमा पनि डिस्टर्बेन्स त हुन्छ र यो कन्टिन्युअस भयो भने शरीरको अनेक अर्ग्यानहरूमा अथवा रोग लाग्ने हेल्थ सम्बन्धी प्रब्लमहरू आउन सक्छ है। अब यसमा सबैभन्दा मोस्ट कमन स्लिप डिसअर्डर्सहरूमा पनि सबैभन्दा मोस्ट कमन कज जो कि हरेक अर्को घरमा हुने प्रब्लम भनेको स्नोरिङ अनि स्लिप एप्निया हो है। यसले चाहिँ यो 4वटा यो 5वटा अघि मैले भनेको कुराहरूलाई डिस्टर्ब गर्छ। जस्तो यो घुर्ने समस्या भने कसैलाई चाहिँ सिम्पल खालको, तर कसैलाई चाहिँ एकदमै सकर्स भएको जस्तो के ठुलो ठुलो साउन्डले चाहिँ खाले घुर्ने, यो चाहिँ किन यस्तो हुन्छ? सुरुवात सानोबाट सुरु हुन्छ अनि बिस्तारै मैले अघि भने जस्तै बडी फङ्सनहरूमा कमी आउने, फिजिकल एक्सर्साइज त्यो सुरु हुन थालेपछि एक्सर्साइज गर्न मन नलाग्ने, दिउँसो आलस्यपन बढ्दै जाने अनि मोटोपन बढ्दै जान्छ। अनि मोटोपन बढ्दै गइसकेपछि घुराइ पनि बढ्दै जान्छ। त्यो भनेको भर्खर सुरु हुने चाहिँ भर्खर सानो घुराइ हुन्छ, तर त्यो कुरा बिग्रिँदै बिग्रिँदै गएर मोटोपन पनि बढ्दै गयो, ओबेसिटी पनि बढ्दै गयो भने ठुलो घुराइहरूमा कन्भर्ट हुन्छ र सकस त्यो घुर्दा घुर्दै सर्किने वा आँखा खुल्ने, निन्द्रा खुल्ने चाहिँ त्यो चाहिँ स्लिप एप्निया भइसक्यो भनेको अझै सिभियर केसमा गइसक्यो। हजुर, अब यो समस्या जब मानिसलाई देखा पर्छ, यसको केही सिम्पटमहरू हामीले सुरुदेखि नै केही केयर गर्न सक्ने खालको केही हुन्छन्? एक्सर्साइज हो। सुरुमै अलिअलि घुराइहरू छ भने नियमित व्यायाम गरेर, एक्सर्साइज गरेर आफ्नो शरीरको मोटोपन बढाउन दिएन भने सबैभन्दा राम्रो उपाय भनेको हजुरको स्नोरिङ सुरु हुने बित्तिकै, स्नोरिङ भनेर थाहा पाउने बित्तिकै चेस्ट फिजिसियन कहाँ गएर अथवा पोलिसोमोग्राफ टेस्ट गराएर यसको डायग्नोसिस पत्ता लगाएर इमिडिएट ट्रिटमेन्ट गर्नु नै सबैभन्दा राम्रो उपाय हो। जति सिभियर केस हुँदै गयो त्यति गाह्रो हुँदै जान्छ। अब अलिकति यसको ट्रिटमेन्टको बारेमा पनि हामी कुराकानी गरौँ, कसरी गर्न सकिन्छ यसको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ? हजुर, अघि मैले भने जस्तो कि सिप्याप बाइप्याप भन्ने चाहिँ सबैभन्दा इफेक्टिभ मोड अफ ट्रिटमेन्ट हो। यो चाहिँ मसिन हुन्छ, त्यसले रातभरि हावा फाल्छ र खुम्चिन दिँदैन। यो चाहिँ संसारभरि सबैभन्दा राम्रो र इफेक्टिभ माध्यम मानिसक्यो। तर यो अडप्ट गर्नलाई गाह्रो हुने भएकोले माइल्ड, मोडरेट र भर्खर स्नोरिङ मात्रै छ भने चाहिँ ओरल अप्लायन्स, मुखमा लगाउने, बक्सिङ खेल्दाखेरि लगाउने अप्लायन्स जस्तै हुन्छ हजुरको, त्यसले मुखमा अप्लायन्स लगाइसकेपछि चाहिँ तलको बङ्गारालाई अगाडि तानिदिन्छ अनि जिब्रो र जिब्रोको मासुलाई सुत्दाखेरि झर्न दिँदैन र स्नोरिङ बन्द गर्छ। स्नोरिङ, माइल्ड र मोडरेट अब्स्ट्रक्टिभ स्लिप एप्नियालाई ओरल अप्लायन्स एकदमै राम्रो मानिन्छ। यही हो अहिले एकदमै इफेक्टिभ ट्रिटमेन्ट, मोड अफ ट्रिटमेन्ट भनेको हजुरको ओरल अप्लायन्स र सिप्याप बाइप्याप हजुर। जस्तो अब यो समस्या प्रायः जसो सबै यसको मानिसलाई नै हुन्छ नै भनौँ होइन, यो मानव स्वास्थ्यकै एउटा मान्छे चाहिँ अर्धचेतन भएको बेलामा नै भनौँ न, निदाएको बेलामा यो बच्चाहरूमा पनि यस्तो समस्या देखिन्छ? बच्चाहरूमा पनि हुन्छ। बच्चाहरूमा चाहिँ मैले अघि एक्सप्लेन गरे जस्तै सेन्ट्रल स्लिप एप्निया धेरै देखिन्छ। अब्स्ट्रक्टिभ स्लिप एप्निया चाहिँ अडल्टहरूलाई धेरै देखिन्छ भने सेन्ट्रल स्लिप एप्निया बच्चाहरूलाई धेरै देखिन्छ र बच्चाहरूको धेरै स्टडीहरूमा बच्चाहरूको मृत्यु, राति सुतिरहेको भर्खर जन्मेको बच्चाहरू अथवा सानो नानीहरू, सुतिरहेको नानीहरू, ठिक नानीहरू बिहान उठ्दाखेरि मृत अवस्थामा देखा पर्नेमा साइन्टिस्टहरूले यसलाई स्लिप एप्निया, सेन्ट्रल स्लिप एप्नियासँग पनि कनेक्ट गरेका छन्। हजुर, बच्चाहरूलाई भयो भने चाहिँ उनीहरूको ट्रिटमेन्ट पनि हजुरले अघि भन्नुभएको जस्तै गरी गरिन्छ कि उनीहरूलाई ओरल अप्लायन्स, अघि मैले भनेको ओरल अप्लायन्स चाहिँ हुँदैन, उनीहरूलाई प्योरली सिप्याप, सानो पाइप, हावा जाने पाइप हुन्छ, नाकमा लगाइन्छ र सिप्याप मात्रै हुन्छ। बच्चाहरूलाई अरू अरू प्रकारको ट्रिटमेन्ट हुँदैन, त्यही हावा फाल्ने सिप्याप भन्ने मेसिन मात्रै हुन्छ। यो समस्या प्रायः जस्तो फर इक्जाम्पल जस्तो सिङ्गरहरूमा उहाँहरूमा चाहिँ यस्तो देखिँदैन पनि भनेर चाहिँ विश्लेषण पनि गरेको पाइन्छ। एकदमै एकदमै राम्रो निकाल्नुभयो। जस्तो कि फर इक्जाम्पल न्युजिल्यान्डमा एउटा बाजा पाइन्छ, त्यसलाई डिजिरिडु भन्छ, लामो पाइप हुन्छ अनि भोबार बजाउने पाइप। अब साइन्टिस्टहरूले के पत्ता लगायो भने यदि स्नोरिङ छ भने यो डिजिरिडु भन्ने बाजा बिहान बिहानै बजायो भने मसल्स, घाँटीको मसल्सहरू
एक्सर्साइज गरेर टाइटन भएर स्टिफ भएर स्नोरिङ बन्द हुन्छ। यानि कि सिङ्गरहरू गायकहरू उहाँहरू रियाज गर्नुहुन्छ, रियाज गर्ने क्रममा उहाँले अटोमेटिकली जुन मासु लत्रेर तल झर्ने मासुहरू हुन्छ नि तिनीहरूको एक्सर्साइज गरेर फर्म बनाएर राख्न सक्नुहुन्छ उहाँले, जानेर होइन अन्जानमा। तर हो हजुरले भनेको ठिक हो, सिङ्गर बाँसुरी वादकहरू यिनीहरूकोमा स्नोरिङ स्लिप एप्निया एकदमै कम भेटिन्छ। हजुर, अब यो अघि हामीले कुरा गऱ्यौँ जस्तो बाहिरको केसमा त यो दिवसको एउटा मुख्य कारक तत्त्व नै मानियो। अब नेपालमा चाहिँ अलिकति समाजको डरले होइन मान्छे खुलेर भन्न सक्दैनन् होइन, तर यो अलि समस्या त छ नै। अब यो समस्या भइसकेपछि चाहिँ जस्तो अहिले हस्पिटलहरूमा पनि आउनुहुन्छ होला कति थाहा भएको मान्छेहरू चाहिँ, कतिलाई त यसको यो उपचार छ ट्रिटमेन्ट हुन्छ भनेरै थाहा छैन, उहाँहरू बरु कान बन्द गरेर कपास कोचेर अर्को रुममा यस्तो अप्सनहरू खोज्नुहुन्छ होइन। जस्तो यो प्रोग्राम जसले हेरिरहनु भएको छ, अब यो जो आफ्नो भनौँ न आफ्नो पतिको आफ्नो दाजुभाइ दिदीबहिनी जसको पनि यो समस्या छ, उहाँहरूले प्रोग्राम हेरिसकेपछि उपचारको बारेमा थाहा पाउनुहुन्छ, यहाँले के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ, के एउटा सुझाव दिनुहुन्छ? उहाँलाई मैले सुझाव दिने भनेको कि त चेस्ट फिजिसियन कहाँ गएर यो कुराहरू राख्नुहोस्, अथवा हामी नेपालमा डेन्टिस्टहरूले पनि यसलाई गर्छौँ ओरल अप्लायन्स सर्टन टाइममा। फर्दर यसलाई इनडेप्थ हेर्ने त चेस्ट फिजिसियन स्लिप फिजिसियनले नै हेर्नुहुन्छ, तर एज अ डेन्टिस्ट हामी सानो इभ्यालुएसन गरेर उहाँहरूलाई राइट ठाउँमा ठिक ठाउँमा पुर्याएर प्रपर डायग्नोसिस गरेर प्रपर ट्रिटमेन्टतिर लान सकिन्छ। कतिको महँगो छ यो ट्रिटमेन्ट? नेपालमा यो ट्रिटमेन्ट भर्खरै आएको हुनाले र धेरै युज नभएको हुनाले यो ट्रिटमेन्ट महँगोमै गरिन्छ। सिप्याप बाइप्याप मसिन नै भएको हुनाले र रातभरि चल्नुपर्ने मसिन भएकोले मसिन महँगो नै गरिन्छ। ओरल अप्लायन्स सिप्यापको तुलनामा निकै सस्तोमा गरिन्छ, त्यही पनि ओरल अप्लायन्स आफैमा पनि महँगो नै छ, किनकि नेपालमा त्यति पपुलर छैन, मटेरियलहरू बाहिर विदेशबाट मगाउनु पर्ने र बनाउने टेक्निसियनको कमीले गर्दाखेरि पनि नेपालमा महँगोमै गरिन्छ। हजुर, अहिले अब पछिल्लो समय यसको बारेमा यो समस्याका बारेमा जो जानकार हुनुहुन्छ उहाँहरू हस्पिटलमा एउटा भिजिट गर्ने जुन पनि सङ्ख्याहरू छ बिरामीहरूको, कस्तो एजको चाहिँ आइरहनु भएको छ विशेष गरी उपचारका लागि चाहिँ? मिडल एज 35 to 45। हजुर, त्योभन्दा यङ नेपालमा सबैभन्दा ठुलो प्रब्लम भनेको अवेरनेस छैन। यो स्नोरिङ भनेको नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जति धेरै घुर्यो त्यति मजाले सुत्यो भन्ने धारणा छ, मस्त घुरेर सुतिरहेछ भन्ने, तर त्यो गलत हो। हामी नेपालमा अवेरनेस नै छैन, अवेरनेस पनि थोरै मात्रामा, त्यो पनि सिटी, त्यो पनि काठमाडौँ जस्तो सहरमा मात्रै थोरै मात्रामा अवेरनेस भएकोले मान्छेहरूलाई थाहा छैन यसको बारेमा। त्यसैले पहिलो त जनचेतना अवेरनेस नै फैलाउन जरुरी छ यसको बारेमा। अब यो घरको समस्या तर जनचेतनाको चाहिँ कमी, यो रोगलाई हामीले यसरी भन्दा पनि फरक नपर्ला। अब यो भइसकेपछि चाहिँ यसले अरू कुन रोगहरूको चाहिँ मानिसमा डर हुन्छ नि एउटा पैदा गर्ने? सबैभन्दा सुरुमा अट्याक गर्ने भन्ने अथवा मेटाबोलिक सिन्ड्रोम, अब डायबिटिज र हाइपरटेन्सन डाइरेक्टली कनेक्ट गर्छ। ब्लड प्रेसर अझै त्योभन्दा पनि बढी ब्लड प्रेसर र डायबिटिज डाइरेक्टली कनेक्ट गर्छ। त्यसपछि घुर्ने समस्याले गर्दा आथेरोस्क्लेरोसिस भनेको चाहिँ हजुरको रक्तनलीको सर्फेसहरू केही कारणले भाइब्रेसन अथवा केही कारणले गर्दाखेरि रफ भएर त्यसमा फोरहरू जम्मा हुँदै जान्छ, अनि त्यो फोरहरू जम्मा हुँदै गइसकेपछि पुल्मोनरी इम्बोलिजम, फोक्सोमा रगतको कमी, स्ट्रोक, दिमागमा रगतको कमी र हार्ट अट्याक, मुटुमा रगतको कमी अथवा रगत नपुग्नु अथवा अक्सिजन नपुग्नु, यो यिनीहरूसँग डाइरेक्टली कनेक्टेड छ। यस बाहेक सोसियल साइकोलोजिकल प्रब्लम्सहरू धेरै छन्। अब हामी कार्यक्रमको अन्तमा छौँ। अब यो समस्याको बारेमा हामीले यसको ट्रिटमेन्टको पनि कुराकानी गऱ्यौँ, अब ब्लू बर्डमा पनि यसको उपचार भइरहेको छ होइन। अब मानिसमा अब जस्तो निदाइरहेको बेलामा यो स्नोरिङ बाहेक अर्को कुरा पनि हामीले गऱ्यौँ होइन, अरू चाहिँ के समस्या हुन सक्छन्? स्लिप डिसअर्डर्स धेरै प्रकारका छन्, राति निन्द्रामा हिँड्ने, राति निन्द्रामा बोल्ने, बरबराउने, निन्द्रा नलाग्ने, धेरै
स्लिप डिसअर्डर्सलाई कोट्याउँदै जाने हो भने धेरै छन्। यसको समग्रमा जुन अहिले यहाँले भन्नुभयो यो सबै यही भित्र नै पर्छ नि? पर्दैन। स्नोरिङ स्लिप एप्निया चाहिँ मोस्ट कमन, जस्तो कि 100 जना व्यक्ति लिनुभयो भने 60 जनामा स्नोरिङ प्रब्लम हुन्छ, कमन प्रब्लम। अझ यसको डेप्थ अरू स्लिप डिसअर्डर्स हेर्ने हो भने चाहिँ 10 जना 15 जना 5 जना 6 जनामा मात्रै हुन्छ। तर स्नोरिङ र स्लिप एप्निया चाहिँ सबैभन्दा कमन स्लिप डिसअर्डर्स, जुन कि हेर्ने नै हो भने हरेक अल्टरनेट घरमा अथवा हरेक घरको समस्या भनेपछि यो समस्या जसको घरमा पनि छ उहाँहरूले चाहिँ यसको बारेमा ट्रिटमेन्ट गरिसकेपछि चाहिँ यो समस्याबाट चाहिँ उहाँहरू मुक्त हुन सक्नुहुन्छ, एकदम निन्द्रा आनन्दसँग उहाँहरूले लिन सक्नुहुन्छ। हजुर, जुन पाउनु पर्ने कुरा हो त्यो उहाँहरूले पाउनुहुन्छ। हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।